Hello everyone, Namaskar, sabai jana lai. Hami CozyKids online shopping bata. Aaja chai hamile feri pani dherai jana customer haruko demand ma yo hamro naya design ma aayeko naya function bhayeko yo 4-in-1 Mastela ko auto slide rocker ko assemble video hajur haruko lagi liyera aisakeka chhau. So ma chai aba hajur lai yo kasari assemble garne dekhaudai jane chu. Hamro pura video heridinu hola. Yo herna saknuhuncha, yo chai auto slide huncha. So, you can see box packing now. You can see the item in the sock. You can see the plastic. You can see the parts. You can see the parts. You can see the assembly. You can see the easy. First, you can see the motor part. You can see the sound. The other side ma raheko cha, yo chai tala ko stand ready garna ko lagi ho. Yasari rakhnu bhayisake pachi chai, yo chai hamile tala ko stand ready garisakeka chhau. Duiwata halera herna saknuhuncha. Aru pani raheko cha yasma, ma hajurlai yasma attach garera dekhaudai janechu. Yo hajurle yahanera jodnu parne huncha euta. Lock garnu milcha arko pani raheko cha, yo chai thikka shape ma lyaunu ko lagi chai hajurle yahanera knot chai yesari close garera yesari attach garnu parcha ani yo thikka yeti ko shape ma aayo herna saknuhuncha. Aba yasma chai hajurle mathi ko bachha ko sleeping part attach garnu ko lagi chai yo yesari yahanera adjust garnu parne huncha motor ko mathi. यसरी राख्नु पर्छ हजुरले हेर्न सक्नुहुन्छ भिडियोमा पनि. यो चाहिँ स्ट्यान्ड हो है, बच्चा सुत्ने ठाउँलाई चाहिँ स्ट्यान्ड गर्नको लागि चाहिँ यो तलको रहेको छ हेर्न सक्नुहुन्छ. अब यसमा हजुरले अझै एउटा रड राख्नु पर्ने हुन्छ. यो म्याट्रेस अब हाम्रो सिट रहेको छ. Rod rakhnu parcha hajurle yo fabric ma thau cha yesari rakhnako lagi herna saknuhuncha. Thikai yo rakhisake pachi chai shape ma auncha hai yo mattress. So eta dekhi rakhera yesari nikalna saknuhuncha arko side bata. Ani yo chai hajurle yahanera ko rod ma rakhnu parne huncha mathi ko seat bachha sutne thau ko part chai. यसरी नट हजुर यसरी क्लोज गरेर राख्न सक्नुहुन्छ. एकदमै इजी छ यो एसेम्बल गर्नलाई. सो यो लक भयो नट चाहिँ ठिक हाम्रो यतिको सेपमा आइसकेको छ. अनि तलको रड चाहिँ हजुरले माथि अट्याच गर्नुपर्ने हुन्छ. अर्को साइडमा पनि छ यसको हेर्न सक्नुहुन्छ. So यो चाहिँ हाम्रो सिट चाहिँ रेडी भयो. तल पनि राख्नु मिल्छ हजुरले यसरी यहाँनिर तन्काएर यसरी लक गर्न सक्नुहुन्छ माथि पचाको यो सिट चाहिँ. यो सिटको पनि फ्याब्रिक एकदमै मजाको रहेको छ, बच्चालाई सुत्न एकदमै कम्फर्टेबल हुन्छ. यहाँनिर पनि लक गर्नुपर्छ हजुरले ब्याक साइडमा हेर्न सक्नुहुन्छ भिडियोमा पनि. So, you can lock the lock. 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 Mattress can lock the lock. You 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 can lock the lock. सबै निकाल्नको लागि यस्तो ठाउँहरु रहेको छ, छुटे छुटे ठाउँमा होल छ यसको. यो बेल्टहरुको लाइन निकाल्नको लागि हेर्न सक्नुहुन्छ. म्याट्रेसमा पनि अट्याच गर्न सक्नुहुन्छ हजुरले यसरी. ब्याक साइडबाट निस्किन्छ यो चाहिँ.
पछाडी पनि हजुरले लक गर्नु पर्छ है यो चाहिँ हेर्न सक्नुहुन्छ इजीली लक हुन्छ पछाडी नर्मल हाम्रो ब्यागहरुको यो डोरी मिलाए जस्तो हुन्छ सजिलो छ लक गर्नको लागि दुई ठाउँमा रहेको छ सो यो चाहिँ हजुरले डोरी राखिसकेपछि चाहिँ नेट यसरी तल जान्छ अनि बच्चाको बस्ने सिट चाहिँ रेडी भइसकेको छ पिल्लो पनि आउने गर्छ यसको सेटमा एउटा हेर्न सक्नुहुन्छ पिल्लो पनि यहाँनिर अट्याच गर्नु मिल्छ त्यसै गरी अब चाहिँ म हजुरलाई यसको माथिको नेट राखेर देखाउँदैछु हेर्न सक्नुहुन्छ नेट राख्नु पनि धेरै गाह्रो छैन सजिलै छ यहाँनिर हजुरले यसरी लक गर्नुपर्छ हेर्न सक्नुहुन्छ चिज चाहिँ तन्किन्छ इलास्टिक रहेको छ पछाडि पनि इलास्टिकले मिलाउनु मिल्छ अनि अगाडि पनि यो क्लोज गर्ने हो भने अगाडि पनि इलास्टिकको उसले नै क्लोज गर्नु मिल्छ सो यो पछाडि क्लोज भयो अगाडि पनि तन्किन्छ हेर्न सक्नुहुन्छ मजाको रहेको छ यो सो यसरी नेट लगाइदिइसकेपछि चाहिँ बच्चालाई मच्छरहरूले टोक्ने चान्सेस पनि एकदमै कम हुन्छ ह्याङ्गिङ टोयहरू पनि रहेको छ यसमा अब चाहिँ हामी यसको पछाडिको मिलाउँदैछौँ यसरी लक गर्न सक्नुहुन्छ पछाडिको पार्ट एक्स्ट्रा लक सिस्टम रहेको छ यसमा एकदमै इजी छ है यो लक गर्न भिडियोमा पनि हेर्न सक्नुहुन्छ यसको सेटमा चाहिँ हजुरहरूको लागि एउटा यो युएसबी केबल पनि आउने गर्छ यो चाहिँ हजुरले डिरेक्टली यसरी यहाँनिर राखेर युज गर्न सक्नुहुन्छ यसरी इन्सर्ट गर्नुपर्छ यहाँनिर रहेको छ चार्जिङ यो पोर्ट हेर्न सक्नुहुन्छ यसरी डिरेक्टली जोइन गरेर चल्छ यो चाहिँ अटो स्लाइड हुन्छ है मजाले अनि अब यसलाई चाहिँ हजुरले फिटिङ चेयरको तरिकाले पनि युज गर्न सक्नुहुन्छ एउटा ट्रे पनि आउने गर्छ यसको सेटमा हेर्न सक्नुहुन्छ सो बेबी ठुलो भइसकेपछि चाहिँ यसलाई फिटिङ चेयरको तरिकाले पनि युज गर्नु मिल्छ है माथि राख्नुको लागि ट्रेहरू रहेको छ हेर्न सक्नुहुन्छ म नेटहरू निकालेर हजुरले यसरी पनि युज गरिदिन सक्नुहुन्छ बच्चालाई फिटिङ चेयरको तरिकाले पनि बच्चालाई बस्न एकदमै कम्फर्टेबल हुन्छ यस्तो रकरमा यसरी लक गर्नुपर्ने हुन्छ हजुरले एकदमै सजिलो छ यसलाई लक गर्न यो नेट हजुरले निकालिदिन सक्नुहुन्छ अनि बच्चालाई फिटिङ चेयरको तरिकाले पनि युज गर्न मिल्छ यो बच्चा नलडोस् भनेर यहाँ तल चाहिँ यस्तो टाइपको पार्टिसन पनि गरेको छ बच्चाको खुट्टा निकाल्नुको लागि चाहिँ यसरी अटो स्लाइड हुन्छ हेर्न सक्नुहुन्छ यदि हजुरलाई यो युज गर्ने तरिका थाहा भएन भने चाहिँ यो म्यानुअल पनि रहेको छ यसको भित्र म्यानुअल हेरेर पनि हजुरले यसलाई सजिलै युज गर्न सक्नुहुन्छ मजाले यो चाहिँ हजुरले यो तलको स्ट्यान्ड निकालेर चाहिँ यसलाई रकिङ चेयरको तरिकाले पनि युज गर्न सक्नुहुन्छ म हजुरलाई यो देखाउँदैछु बेबी ठुलो भइसकेपछि चाहिँ बच्चा यसरी रकरमा बस्नु मान्दैन त्यो टाइममा चाहिँ हजुरले यसलाई फिटिङ चेयरको तरिकाले अथवा रकिङ चेयरको तरिकाले युज गर्न सक्नुहुन्छ हजुरले चाहिँ यसलाई रकिङ चेयरको तरिकाले युज गर्नको लागि चाहिँ यो तलको क्याप हेर्न सक्नुहुन्छ यो हजुरले माथि सार्नुपर्ने हुन्छ अनि हजुरले तलदेखि तानेर माथिको पार्ट चाहिँ यसरी निकाल्न सक्नुहुन्छ अब यो पार्ट चाहिँ हजुरले एकछिन साइडमा राखिदिएर यसरी यतिकै रकिङ चेयरको तरिकाले युज गर्न सक्नुहुन्छ बेबीलाई बेबी ठुलो भइसकेपछि चाहिँ यस्तो चेयरको तरिकाले युज गर्नु पनि मिल्छ हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी यहाँनिर स्ट्यान्ड ओपन गर्न सक्नुहुन्छ अगाडिको अनि पछाडिको दुवै साइडको ओपन गर्नु मिल्छ अनि यसरी स्ट्यान्ड ठिक्क बनाएर फिटिङ चेयरको तरिकाले पनि युज गर्न सक्नुहुन्छ इजिली अनि यो चाहिँ हजुरको तल यहाँनिर यस्तो टाइपको बटन रहेको छ हेर्न सक्नुहुन्छ यो चाहिँ हजुरले यदि स्विङ गराउने हो भने चाहिँ यो हेर्न सक्नुहुन्छ हाम्रो स्विङ गराउने हो भने चाहिँ यसरी क्लोज गर्नु मिल्छ यसलाई यहाँनिर हुन्छ यसको बटन चाहिँ मोटरको बटन चाहिँ
अब चाहिँ म हजुरहरुलाई यो प्लग मा जोइन गरेर कसरी युज गर्ने भनेर देखाउन गइरहेको छु यो हेर्न सक्नुहुन्छ हजुरको यो मस्टेलाको हजुरको प्याकिङ मा चाहिँ एउटा यूएसबी केबल चाहिँ यसको सेट मै आउने गर्छ हजुरले यो एडाप्टर चाहिँ हजुरले आफै नै युज गर्नुपर्ने हुन्छ नर्मल एन्ड्रोइड हरुमा लाग्ने लाग्छ यसमा हेर्न सक्नुहुन्छ अनि यो यसरी हजुरले प्लग मा जोइन गर्न सक्नुहुन्छ अनि यो हाम्रो प्लग छिटाउने यानी र चाहिँ इस टाइप को पोर्ट रहेको छ अनि यहाँ निर बटे चाहिँ हजुरले अन गर्न सक्नुहुन्छ यहाँ निर साइ अन गर्नको लागि चाहिँ बटमहरु सो अब चाहिँ म हजुरलाई यो हाम्रो फोन मा कनेक्ट गरेर देखाउँदै छु सो अब चाहिँ म हजुरलाई यो फोन मा देखाउँदै छु हेर्न सक्नुहुन्छ हाम्रो यहाँ निर अन अफ बटन रहेको छ यसरी अन गर्न सक्नुहुन्छ सो यो चाहिँ हाम्रो वाईफाई अन भइसकेको छ सो यो चाहिँ हाम्रो मस्टेला भन्ने एउटा एप्लिकेशन आउने गर्छ हजुरले प्ले स्टोर बाट एप स्टोर बाट यसरी डाउनलोड गर्न सक्नुहुन्छ सो यहाँ निर चाहिँ वाईफाई को बटन रहेको छ यो हजुरले टच गरिसकेपछि चाहिँ यसले स्क्यान गर्छ हाम्रो डिभाइस चाहिँ यसले स्क्यान गरिरहेको छ हेर्न सक्नुहुन्छ अनि यसले रिकग्नाइज गरिसक्यो अनि अब चाहिँ हजुरले यो एप बाट चाहिँ आफूलाई जति आवश्यक पर्छ त्यही अनुसार स्पीड पाँचवटा गियर मा आउने गर्छ स्पीड चाहिँ आफूलाई जति आवश्यक पर्छ त्यही अनुसार बढाउन घटाउन सक्नुहुन्छ मज्जाले हेर्न सक्नुहुन्छ अनि टाइमिङ पनि अब हजुरलाई 15 मिनेट्स राख्ने हो कि 20 मिनेट्स राख्ने हो कि त्यो पनि यहाँबाट एडजस्ट गर्न मिल्छ फोन बाट नै अनि अब म्युजिक को लागि चाहिँ यो ब्लूटूथ कनेक्ट भइसकेको छ हजुरले अब एनी काइन्ड अफ म्युजिक बजाउन सक्नुहुन्छ यसबाट म हजुरलाई यो ट्राई गरेर देखाउँदै छु ब्लूटूथ कनेक्ट भइसकेपछि चाहिँ हजुरले आफ्नो फोन देखि यो म्युजिक स्टोर बाट चाहिँ अदरवाइज युट्युब देखि चाहिँ लाइभ म्युजिक बजाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ म हजुरलाई देखाउँदै छु युट्युब बाट पनि बजाउन मिल्छ है सो यसरी चाहिँ बजाउन सक्नुहुन्छ हजुरले युट्युब देखि अदरवाइज आफ्नो म्युजिक प्लेयर देखि यदि हजुरलाई यो मस्टेला के बजाउनु मन छ भने चाहिँ यो एप बाट बजाउन मिल्छ यो युज गर्न पनि एकदमै इजी छ र प्यारेन्ट्सहरूलाई पनि एकदमै सजिलो हुन्छ एप देखि अपरेट गरेर चलाइदि राख्नलाई चाहिँ प्लस बच्चालाई पनि बस्नको लागि एकदमै कम्फर्टेबल रहेको छ यदि हजुरहरूलाई पनि हाम्रो यो मस्टेला रकर अर्डर गर्नु मन छ भने हामीलाई हाम्रो फेसबुक इन्स्टा अथवा व्हाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अर्डरको लागि हाम्रो फुल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद